मैले हिजो ट्विटर युज गरिरहेको थिएँ र ट्विटरमा एउटा उबरबाट एउटा ट्विट आउँछ, उबर कम्पनी ह्याक भइसकेको छ, जति पनि सर्भिसहरू छ अहिले टेम्पोररी ब्लक गरेको छ उबरमा, त्यो भनेर मलाई एउटा ट्विट आएको थियो। ट्विटरमा मैले हेरेको थिएँ, त्यो ट्विटको स्क्रिनसटमा यहाँ तल हालिदिएको छु, तपाईँले हेर्न सक्नुहुनेछ ट्विटरबाट। यो ह्याक सिम्पली उबरलाई गरेको 16 सेप्टेम्बरको यो ह्याक हो, 2022 को ह्याक हो। सबै एक्सप्लेन म गर्नेछु, अलिकति भिडियो बनाउन अलिकति ढिलो भयो, तर म सबै एक्सप्लेन गर्नेछु कसरी उबर ह्याक भएको थियो, सम्पूर्ण डिटेलमा दिनेछु, सबै कुरा जति म जान्ने छु साइबर सिक्युरिटीको फिल्डमा सबै जानकारी दिनेछु, त्यो कुरालाई अन्तिमसम्म हेरिदिनु होला। अब मैले डिस्कस गर्छौँ उबर कम्पनी कसरी ह्याक भएको थियो भनेर। यो ह्याक सिम्पली 2022 16 सेप्टेम्बरको यो ह्याक हो, उबर ह्याक हो। यसलाई क्लेम गर्न गइरहेछ कि 18 इयर बोयले यसलाई ह्याक गरेको थियो भनेर, यो कम्पनीलाई ह्याक गरेको थियो भनेर। यो सिम्पली कम्पनीले धेरै जस्तो पैसा आफ्नो जति पनि इन्भेस्टमेन्ट छ सबै इन्भेस्ट गर्ने गर्छ साइबर सिक्युरिटीमा, आफ्नो सिस्टमलाई टप लेभल पार्नको लागि, आफ्नो सिक्युरिटीलाई टप लेभल पार्नको लागि। किनकि यो टेक कम्पनीहरूलाई सिक्युरिटी धेरै नै चाहिन्छ, ह्याक हुने सम्भावना धेरै बढी हुन्छ, त्यही भएर यसले टप लेभलमा राख्ने गर्दछ र यसलाई धेरै जस्तो प्लेटफर्ममा रजिस्टर पनि छ। यो कम्पनी सिम्पली बग हन्टी प्लेटफर्महरूमा, ठुल्ठुलो बग हन्टी प्लेटफर्महरूमा यो रजिस्टर छ। सिम्पली बग क्राउडमा भयो, ह्याकर वानमा भयो, धेरै जस्तो प्लेटफर्महरूमा यो रजिस्टर छ। यसलाई सिम्पली उबरले सिक्योर पार्नको लागि छ। जसरी अहिलेसम्म रिपोर्ट आएको छ त्यसलाई भनेको छ बग ह्याकर वानमा यसलाई रजिस्टर थियो, कुनै पनि बग पायो भने कुनै पनि कसैले रिपोर्ट गर्न सकिन्छ त्यहाँ। त्यसरी नै जुन ह्याकरले ह्याक गरेको छ, 18 इयर बोयले यसलाई ह्याक गरेको छ, त्यसले एउटा मेसेज लेखेको थियो, किनकि त्यसलाई एडमिन प्यानल, डब्लुएस प्यानल, जति पनि प्यानलको कन्ट्रोलहरू थियो त्यसलाई आइसकेको थियो, सबै प्यानलको कन्ट्रोल, सी प्यानलहरूको कन्ट्रोल त्यसलाई आइसकेको थियो। त्यसले मेसेज लेखेको थियो, उबरलाई सिम्पली रिपोर्ट गरेको थियो त्यसलाई, ह्याकर वानले रिस्पोन्स दिएन, किनकि टन्स अफ म्यासेजहरू आइरहेको हुन्छ। रिसर्चरहरूलाई पनि त्यसले म्यासेज गरेको, जति पनि डिफ्रेन्ट टाइपहरूको रिसर्चरहरूको थियो त्यसले सबैलाई म्यासेज गरेको थियो, तर कसैले रिस्पोन्स दिँदैन, किनकि धेरै जस्तो म्यासेजहरू आएको हुन्छ। तपाईँलाई पनि यदि तपाईँ बग हन्टर हुनुहुन्छ भने तपाईँलाई पनि थाहा होला, धेरै जस्तो म्यासेजहरूलाई पेन्डिङमै हुन्छ, किनकि 1 महिनामा 15 दिनमा हेर्ने गर्दा धेरै म्यासेजहरू आएको हुन्छ। त्यही भएर अरू जति पनि सिस्टमहरू थियो त्यसलाई सबैमा कन्ट्रोल आइसकेको थियो भनेर त्यसले लेखेको छ। र त्यसले आफ्नो टेलिग्रामको पनि युजर नेम दिइसकेको छ, मैले यहाँ तल स्क्रिनसट हालिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। एडब्ल्युएस प्यानल जति पनि थियो त्यसलाई सबैमा कन्ट्रोल आइसकेको थियो भनेर अहिलेसम्म हामीले जानेछौँ। जब उबर कम्पनीले रिस्पोन्स गरेन, ह्याकर वानले रिस्पोन्स गरेन, यसको बगमा रिस्पोन्स गरेन भने यसले सबैमा कन्ट्रोल बनाउन थाल्यो, एडब्ल्युएस प्यानलमा कन्ट्रोल बनाउन थाल्यो। जति पनि इन्फर्मेटिभ डाटाहरू हुन्छ, भित्रको डाटाहरू हुन्छ, त्यो सबैलाई यसले कन्ट्रोलमा बनाएर पब्लिक गर्न थाल्यो। सबै स्क्रिनसट मैले हेराइदिएर होला तपाईँहरूलाई, स्क्रिनमा सबै कुरालाई पब्लिक गर्न थाल्यो। र पब्लिक गर्यो भने यसले अप्ठ्यारो हुन्छ, त्यही भएर उबरले आफ्नो जति पनि कस्टमरको सर्भिस हुन्छ, कस्टमरको लगइन आइडी हुन्छ, त्यो सबैलाई लगआउट गरिदियो भनेर तिनीहरूले हेऱ्यो। र 4 दिनको लागि यसले आफ्नो कन्ट्रोल बनाएको थियो, एक्सेस कन्ट्रोल बनाएको थियो। र उबरबाट धेरै जस्तो सेन्सिटिभ डाटाहरू, त्यस्तो सेन्सिटिभ डाटा त केही लिन सकेन, तर एडमिन प्यानलहरूबाट तिनीहरूले आफ्नो स्क्रिनसटहरू तिनीहरूले पब्लिक गरिरहेको थियो, धेरै कुराहरू त्यसले पब्लिक गरिरहेको थियो। मैले पनि जति पनि अहिलेसम्म भएको छ सबै कुरा मैले आफैले लेखेर डिस्कस गरेर पाएर तपाईँहरूसँग डिस्कस गरिरहेको छु सबै कुराहरू। उबरले सिम्पली अब यसलाई यो कसरी ह्याक भएको थियो त्यो त हामीले बुझिसकेको छौँ। सिम्पली यसले डाटा ब्रिच केही भएको थिएन, सिम्पली यसलाई सोसल इन्जिनियरिङबाट ह्याक गरेको थियो, त्यति म भनिदिन चाहिरहेको छु तपाईँहरूलाई। उबरबाट यसले कसरी गरेको थियो, उबरमा यसले, मैले सबै कुरा लेखिरहेको छु यहाँ, मैले त्यो पनि हेरिरहेको छु, तपाईँले मैले सबै कुरा लेखेर तपाईँले डिस्कस गरिरहेको छु यहाँ, मैले सबै कुरा लेखेको छु। सिम्पली उबरलाई नेटवर्क सेलबाट ह्याक गरेको थियो, पावर सेलबाट यसलाई ह्याक गरेको थियो। पावर सेलबाट के हुन्छ, सेन्सिटिभ डाटाहरू, सेन्सिटिभ जुन इन्फर्मेसनहरू हुन्छ त्यो मैले लिन सक्ने छु पावर सेलबाट। पावर सेलको केही स्क्रिप्टहरू हुनेछ, म अगाडिको भिडियोमा तपाईँले भनेछु पावर सेलबाट कसैले ह्याक गर्ने मिल्छ। सिम्पली पावर सेललाई युज गरेर यसले सेन्सिटिभ डाटाहरूलाई गरेर सोसल इन्जिनियरिङबाट गरेर यसले गरेको थियो। सिम्पली इम्प्लोइजहरूलाई यसले म्यासेज गरेको थियो र त्यही म्यासेजबाट डेन्जरस एट्याक्स पर्फर्म गरेर गरेको थियो। जति पनि कुरा छ सबै कुरा सोसल इन्जिनियरिङमै डिपेन्ड छ। यो कुनै डाटा ब्रिच होइन, यसले कहीँबाट लिएको होइन, आइडी पासवर्ड कहीँबाट गरेको होइन, सिस्टमलाई ह्याक गरेको होइन, सिम्पली सोसल इन्जिनियरिङबाट सबै कुरा। त्यही भन्छु मैले, सोसल इन्जिनियरिङ एकदम नै पावरफुल टुल्स हो, तर त्योभन्दा राम्रो त कुनै होइन ह्याक गर्नु पाए। त्यही भएर सोसल इन्जिनियरिङ सबै ह्याकरले युज गर्ने गर्दछ र त्यसले स्क्यानिङ गरेर इथरनेटको नेटवर्कको युज गरेर त्यसले गरेको थियो। त्यसपछि
टु वे भेरिफिकेसन थियो 2FA अथराइजेसन थियो त्यसलाई तपाईले पुश अलर्टबाट उसले बाइपास गरे त्यो पुश अलर्ट कसरी हुन्छ भनेर कुनै पनि एम्प्लोइ काम गरिरहेको त्यसलाई पुश अलर्ट दिइराख्थ्यो जस्तो तपाईको नोटिफिकेसनहरु आइराखेको हुन्छ पुश अलर्ट भनेर पुश अलर्ट भनेको सिम्पली पुश अलर्ट लेखेर आइराखेको हुँदैन त्यहाँ कुनै पनि नोटिफिकेसन पज पुश भनेर आइराखेको हुन्छ यो नोटिफिकेसनमा क्लिक गर्नु तपाईले इरिटेट भएर क्लिक गर्दै हुन्छ त्यसैले कुनै एम्प्लोइले त्यहाँ क्लिक गर्दिएको होला त्यही भएर त्यसको सिस्टम ब्रिच भएको होला टु वे भेरिफिकेसन भाँचेर त्यहाँबाट भित्र त्यसले गइसकेको होला ह्याकर र त्यसको त्यसलाई कन्ट्रोल पाइसकेको होला सी प्यानलमा तर सबै कुरामा त्यसले आफ्नो 4 दिनसम्म त त्यो एम्प्लोइ पनि लगइन गर्न सकिरहेको थिएन आफ्नो एकाउन्टमा लगइन गर्न सकिरहेको थिएन जति पनि युजर छ त्यसलाई त अफ नै भनिदिएको थियो गर्नको लागि र केही पनि आफ्नो डाटा सेयर नगर्नको लागि तिनीहरूलाई भनेको थियो भित्रले ट्विट गरेर भनिरहेको थियो उबरले ट्विट गरेर भनिरहेको थियो सबै कुरा र सिम्पली यहाँ त्यसले सोशल इन्जिनियरिङको युज गरेर सबै ह्याक पर्फर्म गरेको थियो यति म भन्न चाहेको छु र त्यसले कुन एट्याकहरु युज गरेको थियो मैले त्यो भन्दिएको छु तपाईहरुलाई एट्याक र जति पनि फ्रडहरु भएको छ सिम्पली टु वे भेरिफिकेसनलाई लिंकलाई यसलाई बाइपास गरेर भएको छ र तपाईले भन्नुहुन्छ टु वे भेरिफिकेसन छ मेरोमा मलाई कसैले ह्याक गर्न सक्दैन तपाईले पनि ह्याक गर्न सक्ने गर्छ टु वे भेरिफिकेसनलाई बाइपास गर्ने गर्छ पुश अलर्टबाट भेरिफिकेसन गर्ने गर्दछ त्यही भएर कुनै पनि लिंकमा क्लिक नगर्नु होला कसैले टु वे भेरिफिकेसन कोड माग्यो भने नदिनु होला यदि तपाईले सिक्योर आफूलाई पनि हुनु छ भने यहाँबाट केही सिक्नु भएको छ सिक्योर हुने भने तपाईले यही सिक्नु भएको छ तपाईले केही कुरा आफ्नो पर्सनल डिटेलहरु कुनै वेबसाइटमा कसैले माग्यो भने त्यहाँ नशेयर गर्नु होला कृपया अरु यतिकै आज छ यति भिडियोमा अहिलेसम्म जति पनि डाटाहरु आएको छ मैले सबै कुरा एक्सप्लेन गर्दिएको छु सानो सर्टमा एक्सप्लेन गर्दिएको थिएँ केही ठुलो जस्तो कुरा भएको थिएन फेरि ओभरले आफ्नो कन्ट्रोल बनाइ नै सकेको छ सबै कुरा नर्मल भइ नै सकेको छ त्यस्तो केही कुरा अब ठुलो छैन यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र यस्तै अरु भिडियोको लागि यो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनु होला थ्यांक यू फर वाचिङ